आफ्नो अन्डा चाहिँ सुरक्षित भएन भनेर रिसाएर अन्डा खानु रिसाइ क्या हो। म हुँ सुस्मिता, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यतिखेर बजेको छ बिहानको 9। मैले घर अगाडिबाट, मेरो पसल अगाडिबाट चाहिँ भिडियो सुरु गर्दैछु। देख्न सक्नुहुन्छ यो पछाडिको घुसमेलीको ब्याकग्राउन्ड, माथिपट्टि घाम आइसकेको छ। यहाँ चाहिँ घाम आइपुग्दाखेरि बज्छ 9:30। अनि कुखुरा सुखुराहरू पनि मैले छोडिदिइसकेको छु चारो खानको लागि। अनि आज दिउँसो चाहिँ मेरो धेरै काम रहेको छ। काम त मेरो प्रत्येक दिन रहन्छ। पोथीहरू अन्डा काट्नलाई भित्र र बाहिर गरिरहेका छन् लोकल कुखुराको पोथी। काम त धेरै नै हुन्छ, प्रत्येक दिनै हुन्छ भनौँ न। अनि आज चाहिँ मेरो के छ भन्दा विशेष, आज खसीको मासु पकाउने छु, खाने छु। अनि त्यसपछि जानेछु खेततिर। किन भन्दा आलु लगाएको, पुरै सुक्खा मौसम भएको भएर, पानी नआएको भएर एकदमै सुक्खा भएको छ। अनि खेतमा सिँचाइ गर्नको लागि जानेछु मैले कुल लाउने। अनि यताउता खेतको अवस्था देखाउनेछु हजुरहरूलाई। मासु त खासै धेरै छैन, यति छ हड्डी। यसैको सुप बनाउनेछु मैले। यता छ चिया, चिया खाँदैछु बल्ल। मासु पकाउने तयारीमा छु म। अब सानो कराईमा पकाउँदैछु, किन भन्दा थोरै मात्रै फ्यामिली छौँ यतिखेर। हामी हस्बेन्ड वाइफ मात्रै छौँ, त्यो भएको भएर सानो कराईमा बनाउनेछु मैले। ओ माई गड, यो के भयो, यो नहुन पर्ने काम भयो। यो चाहिँ अलि भएन, बेठिक भयो है। तेल राखेँ मैले कराईमा। तेल तातिसकेपछि मैले राख्दैछु अब गोर्सार गरा। गाडी आयो बेला, कति हिँडेको गाडी पनि। मेथी, मेथी कालो कालो भइसकेपछि मैले राख्दैछु। खुर्सानी फुराउँदैछु, साथसाथै प्याज पनि। प्याज हल्का पाकिसकेपछि कलरको लागि यो बेसार, लोकल बेसार हो, त्यही भएर थोरै राख्दैछु नुन, थोरै स्वाद अनुसार भनौँ न। अब राख्दैछु मैले मासु, फ्रोजन मासु हो, त्यही भएर यस्तो अलिक हल्का जमेको रहेछ। यो मासु चाहिँ राखिसकेपछि अब हल्का छोप्न पर्ने हुन्छ। यसरी छोप्दा छोप्दै गर्दा मासु पौलेर नर्मल अवस्थामा आउँछ। एकछिन यसरी छोप्नेछु मैले, ग्यास सानो गर्नेछु। त्यसपछि मासु चाहिँ लगभग फ्रोजन हटिसकेको छ, लगभग भुत्तिनला थालिसकेको छ मासु चाहिँ। यसरी एकछिन परि भुट्नेछु मैले। मैले नुन पहिल्यै राख्नुको कारण चाहिँ, नुन पहिल्यै राखेन चाहिँ यो मासुमा भित्रभित्र नुन पस्छ अनि अझै स्वादिष्ट बन्छ भन्ने हिसाबले चाहिँ नुन पहिल्यै राखेँ। यसरी मजाले भुट्नेछु एकछिन। मासु लगभग भुटेर रातो भइसकेको छ, मजाले भुटिसकेको छ। अब मैले राख्दैछु मसला। मैले धेरै राख्ने छैन मर मसला, किन भन्दा ग्यास्ट्रिक हुन्छ। थोरै मात्रै धनियाँ र जिराको पाउडर, है, घरमै पिसेर बनाएको मिलमा राख्नेछु। त्यसै गरेर खुर्सानी चाहिँ पहिल्यै राखिसकेको भएर थोरै मात्रै ठुलो खुर्सानी राखेर एकछिन मजाले चलाउनेछु। अब त
त्यसपछि राख्दै छु मैले अघि नै लसुन र अदुवाको पेस्ट बनाएर सिलौटोमा छिचेर राखेकी छु अनि यसलाई पनि राख्नेछु अनि त्यसै गरेर थोरै टिमुर धेरै राख्दाखेरि अलिक धेरै रमरम गर्छ त्यही भएर यति थोरै लोकल टिमुर हो त्यही भएर मैले थोरै राख्दैछु अनि मजाले भुट्नेछु मसला चाहिँ एकछिन पड्किन थालिसकेको छ मासु चाहिँ मसला पाक्नको लागि एकछिन मैले छोप्दैछु मैले राख्दैछु अब गोलभेडा थोरै मात्रामा मसला नडलोस् नडलोस् भन्नलाई थोरै मात्रै पानी अनि त्यसपछि एकछिन यसलाई छोप्ने यसरी सानो आगोमा मजाले गोलभेडा पकाउनेछु ए देख्न सक्नुहुन्छ यो पनि हाम्रो अन्डा गाड्ने पोथी हो यो चाहिँ एकदमै रिसा छ किन भन्दा यसको गुडमा मैले अरू पोथीलाई पनि अन्डा गाड्न लगाइदिएको थिएँ अनि आफ्नो अन्डा चाहिँ सुरक्षित भएन भनेर रिसाएर अन्डा गाड्न नलाएर रिसाइ क्या हो किन रिसाएको त यस्तो खाने कुखुरा हाम्रो अन्त रिसाएर अन्डा गाड्न नमानेर देख्न सक्नुहुन्छ पोथी ल जाऊ त जाऊ गोलभेडा मजाले गलिसकेको छ अब एकछिन मैले यसलाई मासुमा मोल्ने छु यो गोलभेडालाई यसरी मजाले मासुमा यसरी मोलिसकेपछि आसनतिरको मसलालाई नै यसरी खौरेर मासुमा लगाउनेछु हेर्नु त हेर्दै खाउँ खाउँ लाग्ने मासु रेडी भइसकेको छ रक्सीलाई चटनी जस्तै भइसकेको छ यो चाहिँ रक्सीलाई चटनीको रूपमा स्न्याक्सको रूपमा मासुलाई यो मासुलाई चाहिँ प्रयोग गर्न सकिन्छ तर अब यसमा मैले भातसँग खाने खानको लागि झोल बनाउने छु अब झोल राख्दैछु मजाले पन्नुमा लगाएको मरमसला छ नि यसरी पखाल्न पर्ने हुन्छ सुपै खाने जाडा त त्यो भएको भएर यति सुप चाहिँ मैले मजाले राख्नेछु एकछिन यसलाई छोप्नेछु मासुको भित्रभित्रको हड्डीको रस निकाल्नको लागि यसरी मजाले छोपेर पकाउनु पर्ने हुन्छ बसाल्दैछु मैले अर्को चुल्हामा चाहिँ भात सानो कुकरमा पकाउँदैछु लोकल चामल हो म हजुरलाई खोलेर पनि देखाउन चाहन्छु ए पानीले नदेखिँदो रहेछ तर देख्न सक्नुहुन्छ यो रातो रातो लोकल चामल हाम्रै मिलमा आफ्नै मिलमा कुटेको यही उत्पादन गरेको अनि यसरी सिटी लाग्दैछ सानो कुकरमा ग्यास चाहिँ सानो बनाउनु पर्ने हुन्छ किन भन्दा यो कुकर चाहिँ फेल्टी हालेछ यस्तो फेल्टी हाले 1300 परेको कुकरमा चाहिँ आगो ठुलो बनायो भने जम्मै भेचिचिच्छ बाहिर निस्किन्छ भात त्यो कारणले मैले सानो बनाउँदैछु आगो यसरी एकातिर मासु उम्लिसकेपछि मैले यहाँ राख्दैछु धनियाँ लोकल धनियाँलाई चरचर काटेर मसिनो बनाएर चाहिँ राख्नेछु मासुमा अनि मासु अझै मङ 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 बसाउने स्वादिष्ट हुनेछ यसरी राखिसकेपछि झोलको लागि स्वाद अनुसार नुन यति नुन त लाग्छ होला अवश्य पनि मजाले झोल पाक्दैछ यतातिर चाहिँ भात पाक्दैछ भात पनि बसालिसकेको छु मैले अब यो भातमा सिटी लाग्दै गर्दा चाहिँ म जानेछु खेततर्फ सिँचाइको लागि कुलो लाउन खेततर्फ जानेछु
यतिखेर म लाग्दै छु खेततर्फ कुलो लाउनको लागि देख्न सक्नुहुन्छ यो हो इदी खोला ए इदी खोलाको माथि टुप्पोमा छाराको नजिकै गएर मैले लाउनेछु कुलो यतापट्टि ढल्काउनेछु यो हो कुलो हाम्रो खेतमा जाने सिँचाइ गर्ने कुलो चाहिँ यो हो यता जान्छ इदी अब म लाग्दैछु यता जङ्गलतर्फको बाटो कुलोसम्म पुग्नको लागि छारातर्फ जाँदैछु या यस्तो छ डरै लाग्दो छ यहाँनिर चाहिँ यसरी जानुपर्ने हुन्छ यसरी बनाउनु पर्ने हुन्छ यहाँ यहाँ यस्तो त होइन नि हाँस बनाउने त कसरी भत्काएछ नि त नि अस्ति हिजो मार्छ नि यसरी कुलो भत्काइसकेपछि त यसरी जानुपर्ने हुन्छ कुलोसम्म ऊ यो छारादेखि लाउने हो कुलो चाहिँ यहाँ देख्न सक्नुहुन्छ नाकको थान पोरा पनि नाकको थान हो यो यसरी जाँदैछु म एक्लै डरै लाग्दो छ बाटो चाहिँ यसरी यहाँ आउने झार झाम्टालाई यसरी फाल्नु पर्ने हुन्छ पन्छाउनु पर्ने हुन्छ कुलोले उछिनेर चाहिँ मलाई यहाँ अगाडि पुगिसकेको छ त्यो इदी खोलोलाई यसरी कुलो काटेर यस्तो पराएको बाटो यस्तो कुलो बनाउन सुरुमा कति गाह्रो भयो होला बिचरा हजुरबाहरूलाई यसरी यो पराको बाटोलाई परालाई काटेर यसरी कुलोको व्यवस्था गर्नुभएको छ यो सेट हुन कति टाइम लाग्ला यसरी बनाइएको छ कुलो चाहिँ यो परालाई काटेर खेतसम्म पुर्याउनको लागि तिर्सनाको बाख्राहरू कति राम्रो देख्न सक्नुहुन्छ अनि यसैबाट ओह्रालो झरेर यहाँबाट छारा खसेर चाहिँ ठुलो उताबाट हुँदै खेतसम्म पुग्नेछ के गरेछौ केटाकेटी हो ढल्काइसकेको छु अब जानेछ यो यहाँबाट खस्दै यो बराबाट जानेछ उहाँ तल यहाँनिर छ हाम्रो खाली कुरोलाई चाहिँ हुन्छ पुऱ्याउनु हामी मेरो लक्ष्य हो हेरौँ अब खेत पुरै सुकेर दिन सक्छ पुरै पुर्सै घुम घुम घुरो घुम्ने भएको छ सिँचाइको व्यवस्था छ तर उहाँसम्म पानी पुग्दैन एक्लै मलाई त्यसरी गाह्रो भयो अनि अहिलेलाई चाहिँ म यहाँसम्म आएको छ कुलो अब यसलाई डोरो बनाएर
एक्लै काम गर्न साह्रै गाह्रो हुने यहाँसम्म ल्याइपुर्याएको छु मैले कुलो अब यतिखेर चाहिँ मलाई बेसरी भोक लागेको भएर यतिखेर म लाग्दैछु घरतर्फ दिउँसो आएर मिलाउनेछु यो कुलोलाई यहाँसम्म आइपुगेको छ अब लाग्दैछु म घरतर्फ हस्बेन्डजीले खाना राख्दै हुनुहुन्छ किन भन्दा म खेतबाट थाकेर आइछु झोल मलाई ठिक्क भन्नुहुन्छ मासुको चौटो राख्नु ल भयो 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 धेरै भयो धनी हाल्यो अति मिठो भएको है मासु छाला छाला त मलाई हारेछ बोसोसित पनि हुन्छ एक गिलास पानी दिनु न मलाई भोकको बेला है खसीको मासुको झोल र भात आहा एउटा बोर्खा झोल राखिदिनु तर मासु झाल्नु नि एउटा जोटा तर मासु साह्रै स्वादिष्ट भएछ हेर्दा यस्तै भए पनि अनि के कराउँछ हुन्छ राजाको मन नगर्नु त हजुरले थ्याङ्क यू यता आउनु त बुढा एकचोटि त्यहाँ आहा एकदम पुरै क्लियर
भोक लागेको बेसरी एक थाल भात खाएँ, मासु खाएँ। देख्न सक्नुहुन्छ यहाँ हड्डी, साह्रै स्वादिष्ट मिठो बनेको रहेछ खाना पनि। यतिखेर छु म पसलमा, खानासाना खाइवरि भाँडासाँडा माझेर पसलमा आएर बसेकी छु। कुलो बनाउन चाहिँ मेरो श्रीमानजी र एकजना सर जानुभयो, सैसाब जानुभएको, किन भन्दा उहाँहरूको पनि सागसब्जीहरू छ त्यो खेतमा, अनि एक्लै लाउँ जस्तो अवस्था थिएन, मलाई चाहिँ बेसरी गाह्रो भयो, अनि उहाँहरू जानुभयो, अनि म छु यतिखेर पसलमा। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, आशा छ एकदमै राम्रो लाग्यो होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। हस्त नमस्कार, बाई बाई।